YFGN अथवा युथ फर गुड नेपालले अर्गनाइज गरेको यो इन्स्पायर एन्ड एस्पायर शोमा स्वागत छ। म अभिषेक पहाडी हो, युथ फर गुड नेपाल पोखरा ब्रान्चको रिजनल हेड र यस प्रोग्रामको होस्ट पनि। YFGN अथवा युथ फर गुड नेपाल हाम्रो अहिले यस्तो अर्गनाइजेसन हो जहाँ हामीले देशैभरका युथहरूलाई लिएर विभिन्न सामाजिक कामहरू गर्न अघि बढिरहेका छौँ। हाल हाम्रो अर्गनाइजेसन रजिस्ट्रेसनको प्रोसेसमा छ। त्यो हुँदाहुँदै हामी अहिले रजिस्ट्रेसन हुँदाहुँदै पनि अब हामी अहिले युथलाई कलेक्ट गर्दैछौँ। देशैभरिका युथहरूलाई जम्मा गरेर के कसरी अगाडि बढ्न सकिन्छ सबैको आइडियाहरू लिएर हामी हाम्रो यो देशलाई अघि बढाउने र हाम्रा युथहरूलाई विभिन्न सामाजिक काममा मोबिलाइज गर्नेतिर हामी लागिरहेका छौँ। र हाम्रो यो इन्स्पायर एन्ड एस्पायर सिजन पनि त्यसैमा आधारित छ, जसमा हामीले धेरै युथहरूलाई देशैभरि रहेका युथहरूलाई जुन उहाँहरूको स्पेसालिस्ट छ उहाँहरूलाई बोलाएर उहाँहरूलाई हामी एउटा प्लेटफर्म दिन्छौँ। युट्युब च्यानल प्लेटफर्म दिन्छौँ। उहाँहरूले चाहिँ आफूभित्र रहेका ट्यालेन्टहरू, आफूले भोगेका भोगाइहरू र विभिन्न कुराहरू सेयर गरेर अरू युथहरूलाई इन्स्पायर गर्न सक्नुहुन्छ। हाम्रो मेन मोटिभ इन्स्पायर एन्ड एस्पायरको मेन मोटिभ चाहिँ यो हो। ल सुरु गरौँ हामी आजको किनोट स्पिकरबाट। उहाँको नाम छ सञ्जना भट्टराई। उहाँ नवलपरासीबाट हुनुहुन्छ र उहाँ एनिमल एक्टिभिस्ट पनि हुनुहुन्छ। र सुरु गरौँ उहाँको भिडियो र उहाँले के भन्नुहुन्छ सबैले धैर्य गरेर सुनिदिनु होला। सम्पूर्णमा नमस्कार। मेरो नाम सञ्जना भट्टराई। सर्वप्रथम इन्स्पायर एस्पायरको एपिसोडमा मलाई इन्भाइट गर्नुभएकोमा हाम्रो प्रेसिडेन्ट सर प्रमेश भट्टराईज्यू, भाइस प्रेसिडेन्ट सर नवराज चिमुरिया र सुभाष हुमागाई, त्यसै गरी बुटोल ब्रान्च हेडको निक्सन उदयजीलाई एकदम धन्यवाद। म पनि बुटोल ब्रान्चकै कमिटी मेम्बरमा छु र मेरो बारेमा भन्नुपर्दा चाहिँ म सञ्जना भट्टराई अघि नै भनिसकेँ। अनि मेरो घर चाहिँ नवलपरासीमा छ र म ब्याचलर फर्स्ट इयरमा अध्ययनरत छु। त्यसै गरी आजको भिडियोमा चाहिँ मैले मेरो इन्स्पायर र एस्पायरको यो भिडियोमा चाहिँ मैले एनिमल राइट्स अनि एनिमलको बारेमा अनि वाट सुड वी डु एज अ युथ एनिमलको लागि टु मेक अ बेटर नेपाल, यसको बारेमा भन्न जाँदैछु। ध्यान दिएर सुनिदिनु होला, सकेसम्म इम्प्लिमेन्ट गर्नु होला मेरो कुराहरू। यदि राम्रो लाग्यो भने चाहिँ फरवर्ड गरिदिनु होला आफ्नो फ्रेन्ड सर्कलमा। सुरुमा डिस्क्लेमर दिन चाहेँ, म कुनै पनि भेटनेरियन होइन अनि म कुनै पनि रजिस्टर अर्गनाइजेसनसँग कार्यरत छैन। उनीहरूको बिहाफमा म बोलेको होइन। म आफ्नो इन्डिभिजुअल तरिकाले इन्डिभिजुअल पोइन्ट लिएर आएको हो एनिमल्सहरूको लागि। म एनिमल एक्टिभिस्ट, सानोतिनो एनिमल एक्टिभिस्ट हो। म कुनै पनि ठुलो एक्टिभिस्ट होइन। अहिलेसम्म धेरै सक्सेस पनि पाएको पनि छैन। नर्मल्ली आफ्नो वरिपरि स्ट्रिट एनिमलहरूलाई हेल्प गरेको छु, त्यति नै हो गर्नुपर्दा चाहिँ। अनि सकेसम्म चाहिँ आई इन्स्पायर अदर्स जति हुन्छ। अनि यो भिडियोको मेन मोटिभेसन पनि त्यही नै हो, हजुरहरू इन्स्पायर हुनुहुन्छ भन्ने एउटा सानो अपेक्षा छ मेरो। म यो जति पनि एनिमल एक्टिभिस्टको वर्ल्डमा आएको जति पनि टाइम भयो नि, म एकदम निराश हुन्छु कि यो फिल्डमा हुँदाखेरि चाहिँ। मैले त यो एनिमल एक्टिभिस्टको वर्ल्ड र क्यान्सरलाई कम्पेयर गरेको छु कि। अनि यो क्यान्सरको रिजन चाहिँ एनिमलहरू होइनन् कि हामी आफै हो। हामीलाई चाहिँ 80-90 हजार रुपियाँ हालेर एउटा ब्रिडेड डग किन्नुपर्छ, सानो पप्पी किन्नुपर्छ, जर्मन सेपर्ड रे, हस्की रे, अनि एप्सो रे, के हो के हो, मलाई राम्रोसँग नाम पनि थाहा छैन। अघि नै भनिसकेँ म भेटनेरियन होइन। हामीले चाहिँ यत्रो पैसा हालेर किनेको हुन्छन् ब्रिडेड डग्सहरू। अनि त्यसैको सट्टोमा चाहिँ अर्को एउटा कुनै अर्गनाइजेसनलाई त्यहाँबाट 20-30 हजार रुपियाँ निकालेर दिनलाई पनि हामीलाई मरेझै हुन्छ कि। कति अर्गनाइजेसनहरू छन् नेपालमा एनिमल्सको लागि, स्ट्रिट एनिमलहरू रेस्क्यु गर्ने, स्ट्रिट एनिमलहरूलाई एउटा नयाँ लाइफ दिने, उनीहरूलाई सेल्टर दिने काम गरिरहेको हुन्छन्। उनीहरूको एकदम फन्डिङको एकदम ह्याजार्ड हुन्छ कि। डोनेसन कतैबाट आउँदैन, आफै मेम्बर्सहरू महिनाको 1000 10-15 हजार उठाएर सेवा गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले डोनेसन दिन सक्दैनौँ, तिनीहरूकोबाट अडप्ट गर्न सक्दैनौँ। तर हामीले चाहिँ 80-90 हजार रुपियाँ हालेर एउटा जर्मन सेपर्ड किन्दाखेरि चाहिँ आफूलाई एनिमल लभर भन्छौँ। एनिमल लभर भनेको त सबै एनिमलहरूलाई माया गर्ने होइन। डग लभर भनेको सबै डग्सहरूलाई माया गर्ने हो, चाहे त्यो स्ट्रिटको होस्, चाहे त्यो कसैको घरको होस्, या आफ्नै घरको पनि होस्। आफ्नो घरकोलाई त डग पनि भन्नुहुन्न क्यारे है।
अनि स्ट्रिट एनिमलहरूलाई चाहिँ लात्ताले हान्ने, पानी छ्याप्ने, घरमा आउँदाखेरि खानै नदिने, कहिले पनि एउटा बिस्कुट किनेर नदिने गर्ने मान्छे। अनि ब्रिडेड डग्सलाई आफ्नो फेसबुकको वालमा #एनिमल लभर भनेर हाल्दैमा ऊ न त डग लभर हुन्छ न त एनिमल लभर नै हुन्छ कि। उसको लागि छुट्टै डिक्सनरीमा एउटा वर्ड छ, हिपोक्रिट भन्छ क्या त्यस्तो मान्छेलाई। एउटा कुरामा सहमति देखाउने अनि त्यही कुरामा चाहिँ रेसिस्ट भइदिने के। यो अब जस्तो ब्रिडेड डग्सहरूलाई माया गर्ने, स्ट्रिट एनिमलहरूलाई हेला गर्ने, त्यस्तोलाई हिपोक्रिट भन्छ। अब हजुरहरू आफैले जज गर्नुहोस् आफूलाई कि तपाईँ हिपोक्रिट हो कि एउटा नर्मल जेन्युन एनिमल लभर अर डग लभर अर क्याट लभर अर कुनै पनि ब्रिडेड लभर्स हो है। अब मैले कुरा त गरेँ स्ट्रिट एनिमलहरूको बारेमा होइन, तर स्ट्रिट एनिमललाई चाहिँ कसरी हेल्प गर्ने, मैले एउटा सानो हिन्ट अथवा सानो टिप्स दिन्छु हजुरहरूलाई, कसरी हजुरहरूले स्ट्रिट एनिमलहरूको हेल्प गर्न सक्नुहुन्छ भनेर। हजुरले आफ्नो लोकालिटीमा भएको एउटा मात्र, धेरै पर्दैन, एउटा मात्र स्ट्रिट एनिमलको रेस्पोन्सिबिलिटी लिनुहोस् होइन। सकेसम्म धेरै लिनुहोस्, तर सक्नुहुन्न भने चाहिँ एटलिस्ट एउटा भए पनि मात्र स्ट्रिट एनिमलको रेस्पोन्सिबिलिटी लिनुहोस्। उसलाई आजै गएर उसको रेबिजको इन्जेक्सन लगाइदिनुहोस् है नजिकैबाट भेटनरीमा। अलमोस्ट 200 to 250 पर्छ, त्योभन्दा धेरै पऱ्यो भने चाहिँ नदिनुहोस्। ओरिजिनल भाइरललाई चाहिँ 150 रुपिस पर्छ, चार्जहरू लिँदाखेरि चाहिँ 200 to 250 लिनुहुन्छ भेटनरीहरूले, उहाँहरूले पनि कमाउनु नै पर्छ, तर 250 भन्दा धेरै चाहिँ नदिनुहोस्। अनि त्यो डगलाई एउटा इन्जेक्सन लगाइदिनुहोस्। सक्नुहुन्छ भने चाहिँ नुहाइदिनुहोस् है। आफ्नो घरको स्याम्पू चाहिँ युज नगर्नु होला, 1-2 चोटिलाई युज गर्न ठिकै हो। यदि सक्नुहुन्छ भने चाहिँ डग स्याम्पू किनिदिनुहोस्, 200 रुपिस पर्छ डग स्याम्पूलाई। कम्तीमा पनि 2 इयर्स को एक्सपाइरी डेट हुन्छ, 2 इयर्ससम्म मजाले चल्छ। थोथोरै लगाइदिने हो, मन्थमा एकचोटि नुहाइदिए हुन्छ। स्ट्रिट एनिमललाई आज नुहाइदिए भोलि मैलो भइहाल्छ। नुहाइदिनुको मेन कारण भनेको चाहिँ फ्लिज, उपिया लाग्छ, अनि उपिया लाग्यो भने चाहिँ किरा खटिराहरू हुन्छ। सो 1 मन्थमा भए पनि उसलाई नुहाइदिनु, सकेसम्म नुहाइदिन सक्नुहुन्न भने पनि इट ओके के, केही हुँदैन। अनि उसलाई इन्जेक्सन लगाइदिनुहोस् एउटा। सेकेन्ड पोइन्ट चाहिँ बिहान बेलुका खाना दिनुहोस्। सकेसम्म प्याज र लसुन नहालेको तरकारी दिनु होला, दिनुभयो भने तरकारी, नत्र भात दिनुहोस्, रोटी दिनुहोस्, अनि गेडागुडीहरू पाक्छ त्यो दिनुहोस्। लसुन प्याज चाहिँ नदिनुहोस् होला। चक्लेटहरू नदिनुहोस् बाटोको कुकुरलाई अथवा क्याटलाई। यदि क्याटहरू पाल्नुहुन्छ, क्याटहरू छ हजुरको लोकालिटीमा, यदि क्याटहरू हजुरहरूसँग झुम्मिन्छ भने, तर क्याटहरूलाई फिडिङ चाहिँ खासै गर्नु चाहिँ पर्दैन, किनकि दे हन्ट। यदि हजुर गाउँ एरियामा हुनुहुन्छ भने चाहिँ क्याटलाई प्रब्लम छैन होला, मुसाहरू मार्छ, छेपारोहरू मार्छ, खान्छ, डगहरूलाई हो प्रब्लम हुने भनेको। यदि सहरमा हुनुहुन्छ भने चाहिँ क्याटलाई पनि अभियसली प्रब्लम छ नै, मुसाहरू हुँदैन, अनि खासै मान्छेहरूले छिर्न पनि दिँदैन आफ्नो घरतिर। गाउँहरूमा त छिर्न दिनुहुन्छ भने क्याटहरूलाई त्यस्तो केही प्रब्लम हुँदैन। अनि अर्को कुरा चाहिँ स्ट्रिट एनिमलहरूलाई खुवाइदिने, नुहाइदिने, अनि त्यसपछि इन्जेक्सन लगाइदिने। हेर्नुहोस् त कति सजिलो काम छ। हामी यहाँ 50जनाले हामीले हेऱ्यौँ भने पनि 50जनाले त 50वटा डग्स त एटलिस्ट राति भोकै त सुत्नु पर्दैन, उसलाई रेबिज फेस त गर्नु पर्दैन। यो भनेको एकदम बेसिक चिज हो कि। अरूहरू भ्याक्सिनेसनहरू पनि पाइन्छ, अहिले म कुरा गर्छु त्यसको बारेमा। यदि हजुरहरू सक्नुहुन्छ, फाइनेन्सियली स्टेबल हुनुहुन्छ भने आफ्नो एउटा डगको लागि वर्षमा 500-1000 रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने चाहिँ गर्नुहोस्, नत्र एउटा रेबिजको इन्जेक्सन चाहिँ अभियसली लगाइदिनुहोस् होला है। यदि अनि नेक्स्ट पोइन्ट चाहिँ स्पेङ र न्युटरिङ। स्पेङ र न्युटरिङ गर्न सक्नुहुन्छ हजुरले, यदि हजुर फाइनेन्सियली स्टेबल हुनुहुन्छ भने चाहिँ। पोखरा र चितवनमा हुनुहुन्छ भने चाहिँ प्लिज गर्नु होला। हिमालयन एनिमल ट्रस्ट रेस्क्यु भन्ने एउटा एनजिओ छ, उसले चाहिँ स्ट्रिट एनिमलहरूमा फ्रीमा स्पेङ र क्यास्ट्रेसन गराइदिन्छ, एकदम फ्रीमा गराइदिन्छ। हजुरलाई 1 रुपियाँ पनि लिँदैन। स्ट्रिट एनिमल हो भने चाहिँ घरको पेटलाई पनि गराउँछ, तर पैसा चाहिँ लिन्छ अभियसली। उहाँथिम सम्पर्क गर्नुहोस्। यदि बुटोल काठमाडौँमा हुनुहुन्छ भने चाहिँ अर्गनाइजेसनहरू त्यहाँ छन्, तिनीहरूसँग गराउनुहोस्। उहाँहरूले सकेसम्म चाहिँ फ्रीमै गरिदिनुहुन्छ। यदि उहाँको क्याम्पेनहरू चलिरहेको छ भने चाहिँ, यदि फ्रीमा गर्न सक्नुहुन्न भने नि 1000-1500 रुपियाँ तिरेर गराउनुहोस्, नो बिग डिल। तर एटलिस्ट स्पेङ र न्युटरिङ गराउनुहोस्।
यही नै हो स्ट्रिट एनिमलहरूले हामीले गर्न सक्ने भनेको सकेसम्म त खाना खुवाउनु, आफ्नो लोकालिटीकोलाई सक्नुहुन्न भने एकजनालाई भए पनि खाना खुवाउनुहोस्। अनि त्यसपछि कुरा आयो स्पेङ र न्युटरिङको बारेमा अलिक विस्तृत रूपमा भन्नु मन छ मलाई। हामी मध्येमा कतिले पेट पालेछौँ होला, सङ्गिनी सुई लगाउने गर्छौँ होला हामीले आफ्नो फिमेल डगलाई, फिमेल क्याटलाई, सो द्याट ऊ प्रेग्नेन्ट नहोस्, उसको बच्चा नहोस् भनेर। तर हजुरलाई थाहा छ सङ्गिनी सुई भन्ने चाहिँ कस्तो डेन्जरस चिज हो। त्यसले क्यान्सर हुन्छ। कन्टिन्युसली 2-3वटा सर्ट दियो भने एउटा डगमा उसले क्यान्सर फेस गरेर मर्नुपर्छ कि ओभरियन क्यान्सर भन्छ। अनि क्यान्सर भएपछि उसको मुड स्विङ्सहरू हुन्छ, कपाल झर्न लाग्छ, भुक्ने गर्छ, रुनी गर्छ। अनि त्यस्तो भयो भने चाहिँ हामीहरूले चाहिँ छोडिदिन्छौँ उसलाई बाटोमा। के सोचेर छोडिदिन्छौँ भने चाहिँ उसको पनि एउटा लाइफ हुन्छ, उसले पनि जिउन पर्छ भनेर। उसको स्ट्रिटमा लाइफ हुँदैन, या त उसको लाइफ भनेको या त कसैको घरभित्र हो या त हँदै होइन। उसको स्ट्रिट भनेको एउटा कुनै पनि कसैको पनि एउटा जन्मस्थल होइन के। मान्छेहरू पनि स्ट्रिटमा जन्मेको कहीँ देख्नु भएको छ? स्ट्रिटमा या त घरकोले छोडिदिएको हुन्छन्, या त घरबाट भागेको हुन्छन्, या त एकदम गरिब भएर भएको हुन्छन्। त्यो सबैको रिजन पनि ऊ आफै नै हुन्छ, उनीहरूको फ्यामिली नै हुन्छ। तर एनिमलहरूको यो जुन स्ट्रिटमा हुन्छन् तिनीहरूको रिजन भनेको चाहिँ हामी हो। हामीले घरबाट फालिदिन्छौँ, एबेन्डन गर्छौँ, अनि उनीहरूले अरू कुनै भेट्छन्, मेटिङ गर्छन्, अनि बच्चाहरू जन्माउँदै जान्छन्। त्यो त नेचुरल हो नि तिनीहरूको लागि। मेन प्रब्लम भनेको हामी ह्युमन्स हो कि। हामीले गर्न सक्यौँ भने जे पनि हुन्छ तिनीहरूको लागि। स्पेङ र न्युटरिङको अलिक विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ म भनिसकेँ, भेटनेरियन होइन, हेरेर भन्नुपर्छ अलिकति। स्पेङ भनेको चाहिँ एउटा सर्जरी हो। स्पेङ र न्युटरिङ भनेको चाहिँ सर्जरी हो। स्पेङ चाहिँ फिमेल डग अर फिमेल क्याटलाई हुन्छ भने क्यास्ट्रेसन चाहिँ मेल डग अथवा मेल क्याटलाई हुन्छ। स्पेङमा चाहिँ एउटा डगको ओभरी अनि त्यसपछि युटेरस रिमुभ गरेर फालिन्छ विथ सर्जरी। कुनै पनि यो इलिगल काम होइन, लिगल काम हो यो। हजुरले पेट पाल्नु भने भएछ भने चाहिँ कतिले स्पेङ गराउनु भएको छ होला, कतिले गराउनु भएको छैन होला। नगराउनु भएकोले प्लिज गराउनुहोस्, एकदम इम्पोर्टेन्ट छ हजुरको पेटको हेल्थको लागि। स्पेङ र न्युटरिङको बारेमा युट्युबमा भिडियोहरू थुप्रै हुन्छन्, गुगलमा सर्च गर्नुहोस्, विकिपिडियामा सर्च गर्नुहोस्। हजुरलाई आफैलाई चित्त बुझ्दो हजुरले एन्सर पाउनुहुन्छ। धेरै म साइन्टिफिक कुराहरू गर्दिनँ, बोर हुनुहुन्छ हजुरहरू। मलाई आइडिया पनि छैन धेरै बारेमा। मलाई जेनरल बेसिक जे एज अ एनिमल एक्टिभिस्ट हुनपर्ने हो त्यो मात्र थाहा भएको छ। हामीले चाहिँ अर्को स्ट्रिट एनिमलहरूलाई चाहिँ कसरी हेल्प गर्न सक्छौँ भन्दा बाई डोनेटिङ। अर्गनाइजेसनहरूलाई डोनेट गरेर महिनाको 100 रुपिस डोनेट गर्नुहोस्। त्यस्तै गरेर हजुरले मात्र 1200 रुपियाँ डोनेट गर्नुहुन्छ। त्यो पनि गर्न सक्नुहुन्न भने चाहिँ दिनमा एटलिस्ट 5 रुपिस एउटा बक्समा राख्नुहोस् है, भुड्कीमा होइन है। फेरि यदि हजुरलाई अब पैसा निकालेर खाने बानी छ भने चाहिँ भुड्कीमै हाल्नुहोस्। भुड्की फुटाल्न मिल्दैन, त्यही भएर हजुरहरूले खानुहुन्न। नत्र यदि हजुरहरूले आफूमा कन्ट्रोल छ भने चाहिँ यस्तो खालको बक्समा पैसा राख्नुहोस्। पैसा छ मेरो, मैले चाहिँ यताको भाग सिल गरेको छु। टेपले यहाँबाट चाहिँ मैले पैसा इन्सर्ट गर्छु। पैसा चाहिँ मैले निकाल्दिनँ यसबाट कहिले पनि। लगभग दिनमा 10-15 रुपियाँ 10-15 रुपियाँ सेभ गरिरहेकै हुन्छु आफ्नो खानेकुराहरूबाट बचाएर। के अरे सामानहरू किन्दाखेरि जानबाट बचाएर 10-15 रुपियाँ चिज भनेको यहाँ हाल्यो भने चाहिँ एकदम भ्यालु हुन्छ यसको पछि गएर। अब हामीसँग यतिकै खुजुरा पढ्यो भने चाहिँ हामीले खर्च गर्छौँ, स्योर नै हो। यदि हजुरहरूले 15-20 रुपियाँ पनि हाल्न सक्नुहुन्न भने चाहिँ दिनको 5 रुपिस हाल्नुहोस्। दिनको 5 रुपिस हाल्नुभयो भने हजुरले 1 इयरमा 1825 रुपिस सेभ गर्नुहुन्छ। यहाँ मध्येमा कम्तीमा पनि हामीले 50-100ले त हामीले यो भिडियो हेर्छौँ नै है। जनरली भनेको त्योभन्दा माथि जान सक्छ, अभियसली जान्छ। 50 जनाले भिडियो हेर्छौँ, 50 जनाले भिडियो हेऱ्यौँ भने हामीले 76,250 रुपिस सेभ गर्छौँ कि 50 जनाले। दिनमा 5 रुपियाँ पनि सेभ गर्नुभयो भने जुन हामीले यो 76,250 रुपिस उठाएको छौँ, सेभ गरेको छौँ 1 इयरमा 50 जनाले, यो पैसाले चाहिँ हामीले 38वटा क्याट अथवा डगको स्पेङ गर्न सक्छौँ। हामीले स्पेङ गऱ्यौँ भने चाहिँ एउटा डगको स्पेङ गऱ्यौँ भने चाहिँ हामीले 7 इयर्समा लगभग 96,000वटा डग
सेभ गरेको हुन्छौँ कि मेरो मतलब एउटा डगले 7 इयर्समा 96,000वटा बच्चाहरू जन्माएको हुन्छ। उसको बच्चाको बच्चाले गरेर 7 इयर्सभित्रमा हामीले चाहिँ यो 38वटाको स्पेङ गऱ्यौँ भने चाहिँ 96,000वटा बच्चा एकजनाको दरले हामीले 3,64,08,000वटा बच्चाहरू 7 इयर्समा जन्मनबाट रोक्छौँ। सोच्नुहोस् त, त्यो यस्तै क्रम गर्यो भने 100जनाले 5 रुपियाँ सेभ गरेर कुनै अर्गनाइजेसनलाई डोनेट गर्यो भने त झन् 6 करोड हुन्छ। 6 करोड होला त नेपालमा डग? हुन पनि सक्छ, नहुन पनि सक्छ। सर्वेको बारेमा मलाई थाहा भएन राम्रोसँग। तर हाम्रो सोच्नुहोस् न, 5 रुपिस कति पावरफुल छ। पर डे 5 रुपिस। ल 5 रुपिस पनि गर्न सक्नुहुन्न भने त मन्थमा 100 रुपिस त हजुरले कुनै पनि अर्गनाइजेसनलाई डोनेट गर्न सक्नुहुन्छ नै के। डोनेट गर्ने बानी बसालौँ, अनावश्यक खर्च नगरौँ, सकेसम्म इन्भाइरोमेन्ट सेफ गरौँ, प्लास्टिक युज नगरौँ, रियुज गरौँ सामानहरू। अघि नै भनिसकेँ मैले, हामीले भुड्की नकिनेर 30-40 रुपियाँ बचाउन सक्छौँ। त्यही 30-40 रुपियाँ फुटाल्न कति फुटालिसकेको छौँ होला। त्यसको साटोमा एउटा प्लास्टिकको डब्बामा हालौँ। प्लास्टिकको डब्बा रियुज पनि हुन्छ। अनि त्यसपछि जबसम्म फाट्दैन तबसम्म चलाउँछौँ। इन्भाइरोमेन्ट एक प्रकारले सेफ पनि भयो। अनि अर्को पोइन्ट भनेको चाहिँ मैले इन्जेक्सनहरूको बारेमा भन्न छ। सानोतिनो इन्जेक्सनहरू, यो कति पेट ओनरहरूलाई थाहा छ थाहा छैन यो बारेमा। हामीले चाहिँ डग पालिसकेपछि रेबिज अनि कोर्नो भन्ने अनि डिस्टेम्पर भन्ने इन्जेक्सनको भ्याक्सिन लगाउनुपर्छ। यदि क्याट पालेछौँ भने चाहिँ ट्राइक्याट र रेबिजको इन्जेक्सन लगाउनु पर्ने नै हुन्छ। केही गरेर सम्पर्क गर्नुहोस् भेटनरीहरूलाई यो इन्जेक्सन प्रोभाइड गर्न। रेबिज र डिस्टेम्परहरूको चाहिँ इजिली पाइन्छ। क्याटहरूको चाहिँ ट्राइक्याट र कोर्नोहरू मैले पनि पाएको छैन अहिलेसम्म। मैले पनि मगाएको छु मेरो आफ्नो पेट डगहरूलाई। सकेसम्म राम्रोसँग भ्याक्सिनेट गराउनुहोस्। एनिमल्सहरू आफूले घरमा पालेको सेफ हुन्छ। सकेसम्म स्ट्रिटकोहरूलाई आफ्नो टोलमा एउटा सानो क्लब जस्तो गराउनुहोस्। जस्तै अब हजुरको लोकालिटीमा 50-100जनावटा मेम्बरहरू छन् भने चाहिँ त्यसको थ्रुबाट हजुरले स्ट्रिट एनिमलहरूलाई फिड गर्नुहोस्। अथवा आफ्नो म्युनिसिपालिटीमा जानुहोस्, नगरपालिकामा जानुहोस्, सोध्नुहोस् फ्यामिली प्लानिङ डगको स्ट्रिट एनिमलहरूको एनिमल बर्थ कन्ट्रोलको बारेमा प्रोग्राम गर्न पर्यो भनेर आफ्नो लोकालिटीमा लियो क्लबहरू हुन्छ, लायन्स क्लब हुन्छ, जेसिसहरू हुन्छ, बाल क्लबहरू हुन्छ, थुप्रै अर्गनाइजेसनहरू हुन्छ क्या हाम्रो नजिकमा। कति सोसल वर्कहरू गर्दै आएको छ। उहाँहरूलाई इम्पोर्टेन्स बुझाउनुहोस्, किन इम्पोर्टेन्ट छ स्पेङ र न्युटरिङ गर्न भनेर, कसरी हामी सेफ हुन्छौँ उनीहरूको स्पेङ न्युटरिङ गर्ने भनेर यो सबको बारेमा सिकाउनुहोस्, उहाँहरूलाई बुझाउनुहोस् राम्रोसँग। सुरुमा भन्दा हाँस्नुहुन्छ होला मेरो कुरामा पनि, हजुरहरू हाँस्नुभयो होला कतिपय। त्यस्तो कुराहरूबाट फरक पर्नु हुँदैन। आफ्नो काम गर्नुपर्छ। आफूले के गर्न सकिन्छ, आफू युथ भएर आफ्नो लोकालिटीलाई के गर्न सकिन्छ, आफ्नो नेपाल बनाउनलाई के गर्न सकिन्छ गर्नुहोस् एकदम राम्रोसँग। आजको मेरो एउटा यो सानो सेसनले यदि हजुरहरू इन्सपायर हुनुभएको छ भने चाहिँ प्लिज केही न केही गर्नुहोस् आफ्नो एनिमलहरूको लागि, स्ट्रिट एनिमलहरूको लागि, उनीहरूको राइटको लागि। सकेसम्म मासु खान छोड्नुहोस्, हत्या गर्न छोड्नुहोस्। अझै सक्नुहुन्छ भने चाहिँ भिगन हुनुहोस्। यदि हजुरहरूलाई भिगनिजमको बारेमा जान्न मन छ भने चाहिँ भन्नुहोस्। त्यसको लागि मैले एउटा भिडियो बनाउँदैछु। यदि हजुरहरूको साथ रह्यो भने अझै राम्रो भिडियो बनाउँछु। यदि राम्रो रेस्पोन्सहरू आयो भने भिगनिजम भनेको चाहिँ सर्टली भन्न चाहेँ, भिगन भनेको चाहिँ यस्तो खालको मान्छे जसले कुनै पनि एनिमलहरूलाई हार्म गर्दैन, कुनै पनि एनिमलहरूलाई खाँदैन, लाउँदैन, अनि लाएर जस्तो अब लेदरहरू लाउँदैन, उलहरू लाउँदैन, माछा मासु दुध दही केही पनि खाँदैन। किनकि पहिलाको जमानामा मासु त हत्या नै हो है, हिंसा नै हो। तर अहिले आएर जुन दही दुधहरू छ यिनीहरू पनि अहिंसाको एउटा पार्ट बनेको छन् कि हिंसाको पार्ट बनेको छन् कि। सक्नुहुन्छ भने भिगन ट्राई गर्नुहोस्, भिगनिजमको बारेमा हेर्नुहोस् भिडियो। नेपालमा भिगन हुन धेरै गाह्रो छैन, एकदम सजिलो छ। भिगन रेस्टुरेन्टहरू पनि अहिले नेपालमा खुल्दैछ। यदि हजुरलाई बाहिर गएर खानाको
एउटा इन्ट्रेस्ट हुन्छ। साथीभाइहरूसँग भेट हुँदाखेरि त्यही हुनुहोस्। सबै चिजको अल्टरनेटिभ हुन्छ नेपालमा, गाह्रो छैन नेपालमा भिगन हुन। म आफू भिगन भएको पनि खासै धेरै भएको त छैन, तर जति पनि टाइम म भिगन भएर बसेको छु, एकदम हेल्दी फिल गरेको छु आफूलाई। अनि भिगन भनेको जस्तो भिगनिजम सुरु गरिसकेपछि न्युट्रिसनको कमी हुन्छ भनेर अब बाबा मम्मीहरूले भन्नुहुन्छ होला, उहाँहरूलाई सिकाउनुहोस्। मैले छुट्टै भिडियो ल्याउँछु हजुरहरूको शङ्काको लागि पनि, यो सबैको बारेमा एउटा राम्रो रिसर्च गरेर। यदि हजुरलाई त्यो भिडियो जान्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला। मैले अहिले हजुरहरूको इमेल आइडीहरू मागेर मैले सेभ गरेर राख्छु हजुरहरूलाई। भिडियो मैले सोसल मिडियामा चाहिँ हाल्दिनँ, यस्तै पर्सन टु पर्सन ट्रान्सफर गर्छु जो इन्ट्रेस्टेड हुनुहुन्छ। अनलाइन क्लासहरू अनलाइन मिटिङहरूमा भन्छु यसको बारेमा। यदि हजुरहरूलाई एनिमल्सको बारेमा, यदि हजुरलाई यो सिरिजमा अझै पनि चाहिएछ एनिमलहरूको बारेमा भिडियोहरू, अझै हामीले के गर्न सकिन्छ, अझै डिटेलिङमा जान छ भने चाहिँ प्लिज कमेन्ट। अथवा मैले यहाँ वाइएफजिएनको दाइ जो एडिटिङ गर्नेहरूलाई भन्छु, मेरो यहाँ इमेल एड्रेस यहाँ तल राख्दिनँ, उहाँहरूले हालिदिनुहुन्छ। हजुरहरूले इमेल एड्रेसमा सेन्ड गर्नुहोला। प्लिज आफ्नो रिजनहरू सुरुमै सेन्ड गर्नुहोला, त्यसै स्प्याम मेसेजेसहरू सेन्ड नगर्नु होला, म रिप्लाई गर्दिनँ उहाँहरूको स्प्याम मेसेजेसहरूको। यदि कुनै जेन्युन केही क्वेसन सोध्न मन छ, केही हजुरहरू पनि यस्तै हुन मन छ, एनिमल एक्टिभिस्ट हुन मन छ, केही गर्न छ नेपालको लागि एनिमलहरूको लागि भने चाहिँ प्लिज मलाई मेल गर्नुहोस् एकचोटि। हामी कलमा कुरा गरेर राम्रोसँग यसको बारेमा अगाडि बढाउँला। म जस्तो थुप्रै सिनियर दाइहरू हुनुहुन्छ, मभन्दा सिनियर दाइ दिदीहरू हुनुहुन्छ, एकदमै ठुल्ठुलो मेन्टरहरू पनि हुनुहुन्छ, एकदम हेल्प गर्नुहुन्छ उहाँहरूले। अझ भिगन भएदेखिबाट चाहिँ हाम्रो भिगन फ्यामिली भनेर पनि छ छुट्टै कम्युनिटी, त्यसमा इन्क्लुड गर्छु मैले हजुरहरूलाई। त्यही हो, अहिलेको लागि एनिमलहरूलाई माया गर्नुहोस्, प्लिज शारीरिक यातना नदिनुहोस्, नजिकको कुकुर बिरालोहरूलाई खाना खुवाउनुहोस्। त्यति नै हो। भिडियो राम्रो लागेमा लाइक र सेयर गर्नुहोला। Thank you, Sanjanaji. Your words were valuable for us and our viewers. अब लागौँ हामी हाम्रो नेक्स्ट स्पिकरतिर। उहाँ हुनुहुन्छ सन्ध्या महर्जनजी। उहाँ अहिले एमबिबिएस पढ्दै हुनुहुन्छ 5th इयरमा। उहाँ चाहिँ गण्डकी मेडिकल कलेजमा अहिले एमबिबिएस पढ्दै हुनुहुन्छ र उहाँको केही कुराहरू सुनाउ। नमस्ते सबैजनालाई, म सन्ध्या महर्जन। I'm currently studying MBBS at Gandaki Medical College, 5th year छु अहिले, and I'm also an active member of Rotary Club of Pokhara Gandaki Medical College, and I have been involved in different social activities organized by that club. I hope कि सबैजना safe अनि healthy हुनुहुन्छ। And firstly, I would like to thank Youth for Good Nepal for giving us this opportunity to share our stories, to inspire others. And I would also like to thank my friend Nixon Uday for encouraging me to share my story. अब म त्यस्तो सक्सेसफुल मान्छे त होइन आफ्नो सक्सेस स्टोरी सुनाएर इन्स्पायर गर्नको लागि, but this particular event changed the way I looked at life. त्यही भएर कसैको लागि भए पनि यो स्टोरीले हेल्प हुन्छ भन्ने आशा लिएर I thought of sharing this story. 4 years ago, मेरो first year थियो। First year को board exam थियो त्यति बेला, and I gave my best. त्यही नै आफूले सोचेको जस्तो गर्न सकिनँ। त्यति मेहनत गरेर पढे नि राम्रो भएन, रिजल्ट कस्तो हुन्छ होला, पास भएन भने के भन्ने, घरमा के भन्ने, के गर्ने भनेर एकदम नेगेटिभ सोचहरू मात्र आइरहेको थियो। त्यति बेला I was also suffering from anxiety due to hyperthyroidism. अनि झन् त्यो दुईटा कुरा मिक्स भएपछि एउटा सानो कुरा पनि मेरो लागि ठुलो बनिदियो। To the point कि it felt as if my life ended there just because my exam didn't go well. And I had a friend, he was suffering from leukemia.
एन्ड एकदम जहिले पनि एकदम इन्करेजिङ अनि जहिले मोटिभेटिङ थियो. सो आई टेक्स्टेड हिम एन्ड देन सेड मलाई यस्तो यस्तो फिल भइरहेछ. एन्ड देन उसले सम्झायो. He used to say केही छैन बरु एमबिबिएस सक्दैनस् भने छोड्दे. लाइफभन्दा ठुलो कुरा होइन त्यो. अरू पनि केही गर्न सकिन्छ भनेर. तर मैले उसको कुरालाई बुझ्नै सकेको थिएन. बिकज बच्चादेखि डक्टर भनेर मैले अरू केही गर्न सक्छु जस्तै लाग्दैन थियो मलाई. म अरू कुनै फिल्डमा केही मसँग केही एबिलिटी नै छैन जस्तो लाग्थ्यो मलाई. अनि म बच्चैदेखि नै एउटा बक्समा बन्द भएर बिताएँ. एकदम प्यासिभ अनि एकदम शाय, एकदम इन्ट्रोभर्टेड अनि बाहिर जान पनि डर लाग्थ्यो. मान्छेहरूसँग घुलमिल गर्न डर लाग्थ्यो. एन्ड आई नेभर ट्राई टु चेन्ज. मसँग त्यस्तै नै थिएँ. बिस्तारै टाइम बित्यो अनि रिजल्ट आयो. धन्न पास भएँ. But I never learned from that event. I never learned anything from my life. I was not happy. I was never satisfied with what I had. जहिले आफ्नो blessings भन्दा आफ्नो problems मा focus हुन्थ्यो. And most of the problems were self-created आफ्नै हेडमा. केही सानो कुरा भयो भने पनि त्यसलाई एकदम ठुलो इस्यु बनाउँथेँ मैले. सेल्फ सेबोटाइज गर्थे जति बेला नि. अनि आफू मात्रै संसार हो भन्ठान्थे. I was just living in my head. बाहिरको संसार के हो, कस्तो हो, अरू मान्छेहरूको के हो, केही मतलब छैन. आफ्नै दिमागमा बाँच्थेँ अनि आफ्नै प्रब्लमहरू मात्रै हुन्थ्यो मेरो दिमागमा. यस्तो भएन, यो भएको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो भनेर मात्रै सोच्थेँ. I was never grateful for what I had. Never grateful, never cherished people who loved and supported me no matter what. अनि एक्कासी मेरो त्यो साथीले कल गर मलाई भनेर मेसेज गर्न थाल्यो. बट फेरि म त्यस्तै थिएँ. मलाई के बोल्ने हो र जस्तो लाग्थ्यो कि के कुरा गर्ने होला जस्तो लाग्थ्यो. अनि I know I'm such an ungrateful person, तर मेरो प्रब्लम हुँदा त्यस्तो हेल्प गर्ने, त्यस्तो मोटिभेट गर्ने मान्छे मैले कहिले पनि उसलाई केही प्रब्लम छ कि नाइ भनेर सोचिनँ. बिकज I was too busy thinking about my own problems all the time. जुन त्यो प्रब्लम एक्जिस्ट पनि गर्दैन थियो. उसलाई क्यान्सर लागेपछि भेट्न जान्छु भनेर सोच्थेँ. तर कहिले गइनँ. ऊ मेन्टेनेन्स फेजमा थियो क्यान्सरको. त्यही भएर मलाई चाहिँ नि निको भयो होला जस्तो लाग्थ्यो. अनि आई डोन्ट नो यत्तिकै फ्री भएर बसेको बेला एकचोटि कल गर्नु पर्ला भनेर सोचेँ. अनि गरेँ. उसको मम्मीले फोन उठाउनु भयो. अनि ब्याक पेन भएर हस्पिटलमा छ अहिले. सुतिरहेछ. पछि उठेपछि म कल ब्याक गराउन लगाउँछु भनेर भन्नुभयो. अनि मैले हुन्छ भनेर राखेँ. अनि मैले त्यस्तो खासै सोचिनँ. जब ब्याक पेन त हो नि निको भइहाल्छ जस्तो लाग्यो. दिनभरि कल ब्याक गरेन. आफै गरौँ भन्ने नि एउटा इगो हुन्छ नि. एउटा इगो पक्का गरेको मैले. उसले आफैले गर्छ म किन गर्ने हो र भन्ने त्यस्तो इगो थियो. अनि मैले गरिनँ. अनि रातिसम्म पनि कल ब्याक नगरेपछि मैले मेसेन्जरमा टेक्स्ट गरेँ. बट अनलाइन थिएन. भोलिपल्ट म आफ्नै तालमा कलेज गएँ. अनि अझै पनि याद छ मलाई त्यो दिन. April 2 सन्डे थियो. हाम्रो कलेजमा स्टुडेन्ट वेलफेयर कमिटीको मिटिङ थियो त्यो दिन. त्यही भएर कलेजबाट घर होस्टेल फर्किँदाखेरि ढिलो भयो. अनि राति भइसकेको थियो. हाम्रो कलेजको एउटा होस्टेलमा चाहिँ नि एउटा साथीको रुममा मात्रै नेट राम्ररी चल्थ्यो. त्यही भएर राति खाना खाएर उसको रुममा गएँ. अनि हेरेँ रिप्लाई आएको रहेनछ. अनि फेसबुक खोलेँ.
अनि फेसबुकको न्युज फिडको त्यो फर्स्ट पोस्टमा उसको फोटो थियो विथ हार्टफेल्ट कन्डोलेन्स भनेर लेखेको थियो क्याप्सनमा. I cannot explain in words how I felt at that moment. कसैले हुन्छ नि खुट्टा मुनिबाट जमिन नै खसेको जस्तो फिल भयो. एकैछिनमा के भयो, I was expecting him to call back and I was expecting him to reply to that text. मेरो लागि त कस्तो एउटा सपना जस्तो लाग्यो. कति टाइमसम्म सपना होस् भनेर सोचेर बसेँ. But it was not. एकैछिनमा नै केबाट के भयो. अनि भर्खर 20 इयर्सको त थियो. यति मोटिभेटिङ, यति इन्करेजिङ, यति फुल अफ लाइफ मान्छे, यति इन्थुजियास्टिक मान्छे. I never imagined त्यस्तो केही हुन्छ भनेर. We were not that close friends, तर सधैँ हेल्प चाहिएको बेला he was always there and I didn't even appreciate him. I was never there for him. And to feel that I will never be able to see him again, never be able to hear his voice again, never be able to get that reply again. अब त्यो मान्छे नै एक्जिस्ट गर्दैन भन्दा I couldn't cope with it. जति रोए नि, जति कराए नि, अब त्यो फर्किनै सक्दैन. He was gone and gone just like that. Like he never existed. मैले कहिले पनि यसरी आफ्नो नजिकको मान्छे बितेको फिल गरेको थिएन. लकिली मेरो फ्यामिलीमा नि सबैजना अहिलेसम्म सँगै नै हुनुहुन्छ. त्यही भएर that was the first time I faced such thing. When he was no more, सबै कुराहरू याद आउन थाल्यो मलाई. सानो कुराहरू, सानो मोमेन्ट्सहरू. त्यति बेला मलाई त्यो मोमेन्ट्सहरूको भ्याल्यु थाहा थिएन. And now I wished कि I had known the value पहिला नै. And that's when I realized कि uncertain छ life. We are all mortal. We all need to die someday. We all need to die someday. Nothing is permanent भनेर. हामी सधैँ यहाँ पुग्नुपर्छ, यो गर्नुपर्छ, सक्सेसफुल हुनुपर्छ भनेर रेसमा लाग्छौँ. Without realizing life के हो. We just keep on thinking about destination without cherishing the process, without cherishing every single moment, without cherishing every single person that we meet on the way. हाम्रो यो सानो सोच र दिमागको संसारभन्दा कति वास्ट छ भनेर कहिले सोच्दैनौँ. एकदम फ्यु मान्छेहरूले सोच्छन्. मैले त सोचिनँ. But his death gave me a new perspective of life. It made me realize कि म नि मर्नुपर्छ एक दिन. मेरो वरिपरि माया गर्ने मान्छेहरू, मलाई सधैँ माया गर्ने मान्छेहरू सधैँ भइरहँदैनन्. And if I was to die the next moment, would I be able to die peacefully, being content about how I lived my life? भनेर मैले यो क्वेसन गरेँ आफूलाई. And the answer was no. And that's when I thought, I need to change my life. I need to start cherishing those small moments. यो सानो मोमेन्टहरू हुन्छ नि, कति इम्पोर्टेन्ट छन्. यो मेरो ब्रेथ that's holding my life right here. जुन हामीले रियलाइज पनि गरेको हुँदैन. How important that breath is. मेरो फ्यामिलीसँगको हरेक मोमेन्ट, मेरो साथीहरूसँगको हरेक कुरा, every single moment मैले चेरिस गर्नुपर्छ जस्तो लाग्यो.
एन्ड आई स्टार्टेड चेरिसिङ इट. किनभने एकचोटि गएपछि त्यो समय फेरि फर्केर आउनेवाला छैन. जति पैसा तिरे पनि, जति पावर लगाए पनि, जति रोए नि, जति कराए नि, जति जे गरे नि, त्यो फेरि फर्केर आउनेवाला छैन. इट्स नाउ or never. I could have stayed पहिला जस्तै नै. मैले किन टाइममा कल गरिनँ, किन भेट्न गइनँ, किन केयर गरिनँ भनेर नेगेटिभ सोचेर मात्रै पनि बस्न सक्थेँ. बट त्यस्तो सोचेर केही फरकै पर्दैन थियो. केही हुनेवाला नै थिएन. सो आई चोज टु लर्न एन्ड ग्रो फ्रम दिस लेसन. मैले आफ्नो टाइमको इम्पोर्टेन्स थाहा पाएँ. लाइफ कति इम्पोर्टेन्ट छ भनेर उसले भन्ने गर्थ्यो, तर अहिले भर्खर बुझेँ मैले. I was trying to end my life without even living it. How stupid I was. आफ्नो लाइफको 19 years केही नगरी वेस्ट गरेर ग्रान्टेडमा लिएर बिताएँ मैले. But it's never too late. त्यही भएर I decided to step out of that box that I've created myself. त्यो जुन ब्यारियर क्रिएट गरेको थिएँ मैले, त्यहीबाट निस्किएँ. I started opening up and I started from being grateful for every moment of my life. And I joined हाम्रो कलेजमा एउटा रोड ट्र्याक क्लब थियो. बच्चैदेखि सोसियल सर्भिस गर्छु भनेर सोच्थ्यो, तर भोलि पर्सि अब ठुलो भएपछि कमाएर गर्ने भनेर सोच्थेँ. नाउ इट फेल्ट लाइक अब गरिनँ भने पछि के हुन्छ के थाहा नै छैन, अहिले नै हो भनेर आई जोइन्ड इट. एन्ड देन एक्टिभली क्लबले अर्गनाइज गरेको इभेन्ट्सहरूमा पार्टिसिपेट गर्न थालेँ. नयाँ नयाँ मान्छेहरूसँग कम्युनिकेट गर्न थालेँ एन्ड मासहरूसँग कम्युनिकेट गर्न थालेँ. It was not easy. I was very hesitant at first. तर I'm so lucky कि मेरो लाइफमा सधैँ इन्करेज गर्ने मान्छेहरू थिए, सधैँ मोटिभेट गर्ने, सधैँ पुस गर्ने. एन्ड देन आई डिड इट. लाइफमा फर्स्ट टाइम मैले 200 पार्टिसिपेन्ट्सको अगाडि बोलेँ. एन्ड आफूसँग भएको नलेज युटिलाइज गरेर अवेरनेस प्रोग्रामहरूमा गएँ. अवेरनेस प्रोग्रामहरूमा जाँदाखेरि, सानो सानो स्कुलमा जाँदाखेरि सानो सानो बच्चाहरूको त्यो जुन हाँसो हुन्छ, त्यो केयर फ्री स्माइल हुन्छ, त्यो देख्दा, अनि बुढो बजे आमाहरूले आशीर्वाद दिँदा यति आनन्द फिल हुँदो रहेछ भनेर मैले कहिले सोचेकै थिएन. सानो सानो कुराहरूमा पनि यति धेरै खुसी हुन्छ भनेर मैले कहिले फिल गरेकै थिएन. एन्ड इट फेल्ट एज इफ मैले लाइफको 19 yearsमा जे जति एक्सपिरियन्स गरिनँ त्योभन्दा बढी मैले मेरो यो लास्ट 3 yearsमा गरेँ. योगा सिकेँ, योगाबाट एन्जाइटी एन्ड हाइपरथाइरोइडिजम निको भयो. ड्रामामा इन्ट्रेस्ट थियो, सधैँ ड्रामामा पार्टिसिपेट गरेँ. एन्ड एउटा मेन्टल हेल्थमा मैले ड्रामा लेखेँ अनि एक्ट गरेँ. एन्ड इट गट सो मच गुड रेस्पोन्स कि वी गट एन अफर टु मेक इट इन्टु अ सर्ट मुभी. नाउ अहिले चाहिँ नि सुटिङहरू भइसकेको छ, सर्ट मुभीको एडिटिङहरू भइरहेछ. एन्ड पढाइमा नि फर्स्ट टाइमको लागि 3rd yearमा मैले टप गरेँ. मेबी बिकज इट वाज इजी. त्यही नै आई थिङ्क इट वाज अ बिग अचिभमेन्ट फर मी. अहिले नि हामी मेन्टल हेल्थको लागि अवेरनेस प्रोजेक्ट भनेर डिफ्रेन्ट वेबिनार्सहरू कन्डक्ट गरिरहेका छौँ. आई नो कि यो एकदम ठुलो ठुलो अचिभमेन्टहरू होइन, बट टु मी इट फिल्स एज इफ आई एम फाइनली लिभिङ अ लाइफ. एभ्री डे एउटा नयाँ पोसिबिलिटी, एउटा नयाँ अपर्च्युनिटी, नयाँ नयाँ मान्छेहरूसँग कुरा, नयाँ नयाँ कुराहरू सिक्ने मौकाहरू पाइरहेको हुन्छु. अझै कति धेरै कुराहरू एक्सपिरियन्स गर्नु बाँकी छ, कति धेरै कुराहरू एक्सप्लोर गर्नु बाँकी छ, सिक्नु बाँकी छ जस्तो लाग्छ. बट if I was to die the next moment, I know I will die peacefully, content with how I have lived my life.
Because मेरो biggest achievement भनेको that I changed from that grumpy, sad, passive, inactive मान्छे who was always like this, with this happy, joyful, full of life, active मान्छे. And I think this is the biggest achievement for me. Every day I'm trying to be a better version of myself. And it feels beautiful to be alive. It feels as if एउटा धमिलो पर्दाबाट हेरिरहेको थिएँ मैले लाइफलाई एन्ड अहिले बल्ल मैले क्लियरली देखिरहेको छु कति म्याजिकल छ कति कलरफुल छ भनेर एउटा खुल्ला आकाशमा उड्दा राम्रो भ्यू देखिन्छ राम्रो एक्सपिरियन्स हुन्छ नयाँ नयाँ कुराहरू थाहा पाइन्छ द फ्रेस हावा द फ्रिडम द अलाइभनेस फिल हुन्छ बट सधैँ सन साइनी नै हुन्छ भन्ने हुँदैन हावाहुरी बतासहरू आउँछन् थन्डरस्टर्महरू आउँछन् and you will not just meet right people you will also have to face your predators but it's all up to you बाहिरको सिचुएसन जस्तो भए पनि आफ्नो भित्रको सिचुएसनलाई कन्ट्रोल गर्ने एबिलिटी हामीसँग हुन्छ you have the ability to decide how you live whether you learn and grow from everything through everything or let it hit you to the ground it's all up to you गरेको सबै कामको रिजल्ट राम्रै हुन्छ सबै काम सबैले एप्रिसिएट गर्छ भन्ने हुँदैन तर आफ्नो 100% दिने हो आफ्नो हातमा भएको सबै गर्ने हो आफ्नो कन्ट्रोलमा भएको गर्ने हो अनि आफ्नो हातमा नभएको त जसरी पनि गर्न सकिन्न टेन्सन लिएर के गर्ने भोलि के हुन्छ भनेर कसलाई के थाहा But there's always something to learn, always something to be grateful for in every moment. जस्तो सुकै सिचुएसनमा पनि we have the power to choose how we react. And I choose to be joyful in every situation. Because life is too short and precious to waste it being miserable. Thank you so much to all people who are listening right now. Thank you so much for listening. I hope कि मेरो स्टोरी कसैलाई भए पनि हेल्प हुनेछ. But before ending, I have a question for you all. Ask yourself a question every day. If you were to die tomorrow, would you die being content of the life you have lived? If the answer is yes, then great. Keep on doing whatever you're doing. But if the answer is no, then don't worry. You still have a chance to change it into yes. You still have that ability. But you can start by taking a few small steps, like being grateful for what you have. I know कि कहिलेकाहीँ it's hard to find things. कहिलेकाहीँ लाग्छ केही कुरै छैन ग्रेटफुल हुनलाई. But there is. Trust me. It's just that you're not being able to see that clearly. त्यही भएर पेसेन्ट भएर आफूमा वर्क गर्ने आफ्नो एबिलिटिजहरूलाई लिमिटेड म यति मात्र गर्न सक्छु म यहीमा सीमित छु भनेर नसोच्ने because you have limitless possibilities. You can be anything you want. You can have any life that you want. It's not that I've reached to a certain place where I can म यस्तो कुराहरू मजाले बोल्न सक्छु. But I'm trying to apply this in my life. And I'm trying to have that limitless possibility to be involved in anything that I want, to have that life that I want. I know अब सधैँ सबै कुरामा जोयफुल हुन सकिन्न. But it's okay. नराम्रो कुरामा पनि राम्रो कुराहरू हुन्छन्. त्यो खोज्न सिक्नुपर्छ आफूले. Thank you so much all for listening. Thank you. Thank you.
थ्याङ्क यू सन्ध्या महर्जनजी, योर वर्ड्स वर भ्यालुएबल। यहाँ आउनुभयो, हामी दुईजनै हाम्रो स्पिकरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो जुन आफूसँग भएका इन्फर्मेसनहरू सेयर गर्नुभयो। त्यसै गरी हाम्रो यस सिजनको अझ अरू भिडियो पनि आउँदैछ। प्लिज स्टे ट्युन र सब्सक्राइब, सेयर र लाइक गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू। नमस्ते।